नमस्कार। समृद्ध तुलसीपुरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिका संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी तुलसीपुर उपमहानगरपालिकाले उपमहानगरलाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरू प्रस्तुत गर्दछौँ। तुलसीपुर क्षेत्रलाई स्मार्ट बनाउने अभियानमा लागेको तुलसीपुर उपमहानगरपालिकाले सरसफाई तथा फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन विभिन्न रणनीति अवलम्बन गर्न थालेको छ। बजारबाट उठ्ने फोहोर व्यवस्थापनका लागि वार्षिक 1 करोड रुपियाँ भन्दा बढी खर्च गर्दै आएको उपमहानगरले फोहोर उत्पादन गर्ने बाटै उक्त फोहोर व्यवस्थापन खर्च उठाउने निर्णय गरेको छ। कार्यपालिकाबाट गरिएको निर्णय कार्यान्वयनका लागि अहिले उपमहानगरको कार्यपालिका कार्यालय लागेको छ। बजार सफा राख्न र फोहोर व्यवस्थापनमा सहकार्य गर्न बजार क्षेत्रमा माइकिङ मार्फत नगरवासीलाई जानकारी गराइसकिएको छ। फोहोर उठाउन उपमहानगरका गाडी जाने क्षेत्रका व्यवसायी तथा घर परिवारसँग मात्रै उपमहानगरले सरसफाई शुल्क उठाउने गरेको छ। बढी फोहोर उत्पादन गर्नेसँग बढी शुल्क र कम फोहोर उत्पादन गर्नेसँग कम शुल्क लिने निर्णय गरेको उपमहानगरले दैनिक 25 टन भन्दा बढी फोहोर सङ्कलन गर्ने गरेको छ। बजार क्षेत्रबाट सङ्कलित फोहोर उपमहानगरपालिकाको वडा नम्बर 6 को खाडलमा व्यवस्थापन गर्दै आएको छ। लाई शुल्कको रूपमा चाहिँ नगरपालिकाबाट सेवाग्राहीहरूसँग शुल्क लिने एक किसिमको कार्यपालिकाको सभाले निर्णय गरेको आर्थिक ऐनले पारित गरेको शुल्क लिने कुरा भइरहेछ। तथापि केही जनगुनासो हामीले सुन्ने गरेका छौँ। शुल्क लिने भन्ने कुरामा कसैको विमति होइन, तर शुल्क लिँदाखेरि सेवा पनि प्रभाव राम्रो हुनुपर्छ भने केही जनगुनासो आएको पायौँ। हामीले परम्परागत पहिल्यैदेखि फोहोर घरबाट उठाएर डम्पिङ साइडमा फाल्ने व्यवस्थापन गरेका थियौँ, तर त्यो प्रविधि पहिलाको पुरानो प्रविधिलाई अब व्यवस्थापन गर्नुपर्छ भन्दै सेवाको क्षेत्र ठुलो भयो। हामी सेवा प्रवाह गर्दै जाँदाखेरि हामीसँग साधन स्रोतहरू कहिलेकाहीँ बिग्रिने भयो कि कहिलेकाहीँ साधन स्रोतको अभावले गर्दाखेरि समयमै सबै फोहोरको शुल्क व्यवस्थापन गर्न नसकेको अवस्था हो। तथापि यसलाई अबको दिनमा शुल्क लिने सेवाग्राहीलाई फोहोरहरू व्यवस्थापन गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई खुसीका साथ कर लिनमा अभिप्रेत गर्ने हाम्रो अभियान छ। जनगुनासो आएको के होला भने शुल्क प्रत्येक घरमा घर धुरीको आधारमा लिने गरिन्छ भने फोहोर उत्पादनको आधारमा शुल्क तोकिएको छ। फोहोर उत्पादन भन्ने बित्तिकै कसले कति फोहोर सिर्जना गर्छ अथवा त्यो फोहोर कति बाहिर निस्किन्छ, एउटा किचनमा निस्किने फोहोर, होटलमा निस्किने फोहोर, उद्योगमा निस्किने फोहोर, मेडिकल जाने निस्किने फोहोरहरू, फार्मेसीहरूबाट अथवा हस्पिटलबाट निस्किने फोहोरहरू, यस्ता फोहोरहरू कुनै उद्योग फार्महरूबाट निस्किने फोहोरहरू फरक फरक ढङ्गले फरक फरक फोहोरहरू लेखिन्छ। थोरै फोहोर निस्किने ठाउँमा थोरै शुल्क, धेरै फोहोर उठ्ने ठाउँमा धेरै शुल्क छ। धेरै भन्ने बित्तिकै हामीले तोकेको आधारमा मिल्दोजुल्दोहरू कायम गरेका छौँ। तथापि फोहोरको शुल्क उठाउन सेवाग्राही सबै मन्जुर हुँदै आउनु पर्यो। हाम्रो व्यवस्थापन राम्रो ढङ्गले अगाडि बढ्यो भने कहीँ कतै गुनासो आयो भने त्यो सरकारवाला संस्थाहरूसँग बसेर यसलाई पुनर्विचार गर्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ। अहिले यो महानगरले कति क्षेत्रबाट फोहोर सङ्कलन गरिरहेको छ र शुल्क लगाएको कति क्षेत्रमा हो? क्षेत्रको हिसाबले त अहिले मैले भने चाहिँ फोहोर उत्पादनको क्षेत्रको आधारमा अब एउटा घर परिवारले जहाँ चुलो भन्छ एउटा घर परिवार भन्छौँ हामी, त्यो एउटा घर परिवारमा सामान्य महिनाको 50 रुपियाँ भन्ने कायम छ। त्यसरी फोहोरको शुल्कको आधारमा होटलबाट निस्कने भान्साबाट होटलबाट ठुल्ठुलो किचनहरूबाट निस्किने फोहोरहरू होला। त्यसपछि उद्योगबाट निस्किने धेरै हानिकारक फोहोरहरू पनि हुनसक्छ। यो फरक फरक ढङ्गले फरक फरक रेट चाहिँ लगाएको छ। अब सबभन्दा सस्तो भनेको कम भनेको महिनाको 50 रुपियाँ मात्रै हो। एउटा घर परिवारले भान्साबाट निस्कने फोहोर कुहिने फोहोर महिनाभरिको फोहोर उठाइदिए बापत 50 रुपियाँ लिने चाहिँ गर्नुभएको छ। अर्को फरक फरक ढङ्गले चाहिँ सबै फोहोर चाहिँ मलाई यति रेट भन्ने कन्ट्रोल चाहिँ भएन। अहिले कति जति फोहोर सङ्कलन हुन्छ र त्यसलाई कहाँ व्यवस्थापन? अहिले चाहिँ फोहोर तुलसीपुर उपमहानगरपालिकामा हामी जनप्रतिनिधि भइसकेपछि 74 पछाडि 75 साल हाराहारी हो, 75 हो। आज 2 वर्ष अगाडि 3 वर्ष अगाडिको एक किसिमको तथ्याङ्क हामीले अध्ययन गरेका थियौँ। तुलसी उपमहानगरपालिकाको सहरी क्षेत्रबाट धेरै फोहोर निस्किन्छ। त्यो फोहोर भनेको दैनिक 25 टन जति निस्किन्छ। फोहोर 25 टन दैनिक उठ्ने फोहोर कम्प्लिटली अहिले चाहिँ त्यसलाई विभिन्न ढङ्गले छुट्याइएको छैन। एउटै भाँडोमा हालेर ल्यान्डफिल साइडमा गरेर त्यसलाई पुर्ने काम चाहिँ गरिएको छ। तर भोलिको दिनमा फरक फरक ढङ्गले फोहोरहरूलाई
छुट्याउने। फोहोरलाई छुट्याइसकेपछि कुइनी फोहोरलाई कम्पोस्ट मलतिर हामी सोचेका छौँ। नकुइनी फोहोरहरू प्लास्टिक जन्य फोहोरहरू जसलाई प्रयोग गर्न सकिन्छ त्यसलाई रिसाइक्लिङ गर्ने र कवाडी हुने खालका फोहोरहरूलाई चाहिँ कवाडीलाई टेन्डरमा दिएर त्यसबाट राजस्व पनि उठ्ने र फोहोरलाई व्यवस्थापन गर्ने लक्ष्यमा छौँ। तुलसीपुर उपमहानगरपालिकाले फोहोर व्यवस्थापनका लागि थाई डम्पिङ साइटको खोजीसँगै फोहोरलाई मोहरमा रूपान्तरण गर्ने योजना अगाडि सारेको छ। यसका प्राविधिक पक्षमा विभिन्न निकाय तथा सरोकारवालासँग छलफल गरिरहेको उपमहानगरले फोहोरमा शून्य लगानीको वातावरण तयार गर्न पहल गरिरहेको छ। अब तुलसीपुर महानगरपालिकाले एउटा परियोजनाको परिकल्पना गरेको छ। त्यो परिकल्पना भनेकै फोहोरलाई मोहरमा परिणत गरौँ भन्ने परियोजना सोध्दैछ। फोहोरमा पैसा छ। हामीले नचिनेर फोहोरलाई जथाभावी फालेका छौँ। त्यसले वातावरण प्रदूषण गरेदेखि लिएर हामीलाई क्षति बनाएको छ। त्यो फोहोरलाई प्रयोग गऱ्यो भने एउटा मात्र भनिहाल्ने भान्साबाट निस्किने कुहिने जति फोहोर छ त्यो सबैको कम्पोस्ट मल बनाउनेछ। अनि कम्पोस्ट मल बनिसकेपछि त्यो कम्पोस्ट मल कुहिनेतिर दुर्गन्धबाट बचाइन्छ भने त्यसलाई प्राङ्गारिक मल बनाउन सकियो। एउटा देशबाट बेच्न सक्यो, त्यसले पनि आम्दानी स्रोत बन्यो। अन्य रिसाइकल गर्ने भन्ने कुरा अब केही गलाएर पगालेर गर्ने कुराहरूमा हो। अहिले हामीसँग त्यो मेसिनरी कुराहरू कम्पोस्टको प्लान्ट लगाउने हामी तत्काल योजनामा छौँ। जसलाई हामी भान्साबाट निस्किने कुहिने फोहोरलाई हामी मलमा प्राङ्गारिक मल उत्पादन गरेर त्यसबाट बिक्री वितरण गरेर त्यसमा फोहोर मल निकाल्ने छौँ। तर अरू चाहिँ जुन प्लास्टिक युजै हुँदैन त्यो प्लास्टिकलाई चाहिँ फेरि कलेक्सन गरेर अब त्यो प्लास्टिकको पनि विभिन्न टाइपको आइटमहरू बन्दो रहेछ। त्यो अहिले महँगो प्रविधि छ भन्ने सुनेको छौँ हामीले। त्यो प्रविधि जोड्न सकियो भने प्लास्टिक जन्य सबै आइटमबाट त्यसलाई फेरि रिसाइकल गरेर अथवा त्यो रियुज गरेर केही सामान प्रडक्ट गर्नुको लागि पनि प्रमोट गर्ने हिसाबमा हामी योजनामा छौँ। र बाँकी सिसा फलामका टुक्राहरू सम्बन्धित ठाउँमा गएर प्रायः 5% चाहिँ हामीले डम्प गर्नुपर्छ। एन्ड 95%को हरेक प्रकृतिका फोहोरहरूलाई चाहिँ त्यसलाई रिसाइकल, रियुज, रिडक्सन, यो 3R भन्छ वेस्ट म्यानेजमेन्टमा। 3R जिरो वेस्ट भन्छ। यस्तो सिम्बलिङ पनि हो। हामी यो गोल हो जिरो वेस्ट भन्छ। हामी शून्य फोहोरलाई शून्यमा झार्न चाहन्छौँ। अनि 3टा R युज गर्न चाहन्छौँ। एउटा Rले रिसाइकल गरौँ, फोहोरलाई फेरि नयाँ ढङ्गले अर्को सामान बनाऊ, अरूलाई रियुज गरौँ, त्यो सामानलाई फेरि प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। अरूलाई चाहिँ घटाउँदै जाउँ भन्ने हो। त्यो नै सबै फोहोर घटाउँदै गयो भने अन्तिममा शून्यमा फोहोर हुन्छ भन्ने कुरा बुझेका छौँ। त्यसकारण अब मेडिकल जन्य सबभन्दा डरलाग्दो वेस्ट छ। त्यो वेस्टलाई त्यसलाई नष्ट गर्ने प्रविधि छ। त्यो नष्ट गर्दाखेरि त्यो अस्पतालहरूसँग हामी कोअर्डिनेसन गरेर एउटा मेसिन हामीले उपलब्ध गराउन सक्यौँ भने अस्पताल जन्य फोहोरलाई चाहिँ त्यहीँ जलाएर नष्ट गरेर धुलोमा गइहाल्छ, जसलाई अहिले धेरै क्षतिको रूपमा बाहिर हामीले वातावरणलाई असर पारेको पाएका छौँ। र अन्य फोहोर चाहिँ केही कबाडको रूपमा सेल हुन्छ र केही चाहिँ हामी नगरले कुहिने आइटमलाई चाहिँ कम्पोस्ट बनाएर बेच्छौँ। अनि जसले गर्दा सबै फोहोरलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ। त्यो प्रविधिमा हामी अगाडि बढिसकेका छौँ। हामी हरेक नागरिकलाई आफ्नो घर अगाडि सरसफाइ राख्न सचेतना अभियान गरेका छौँ भने सडकमा उठेको फोहोरहरू सडकमा नगरपालिकाको दैनिक गाडीहरूले उठाउने गरेको छ। तर हामी सहरको केन्द्रित केही बजारमा हामी सीमित साधन स्रोतबाट स्विपरबाट बढाएर त्यसलाई फोहोर उठाउने काम चाहिँ नियमित भइरहेको काम हो। तर अझ सडकभन्दा अलिक फराकिलो दायरामा जाँदाखेरि सहर क्षेत्र विस्तार हुँदै गएको क्रममा सबै बाटाहरू पिच भइसक्यो भने हामीलाई त उठाउन पनि सजिलो, बढार्न पनि सजिलो हुन्छ। कतिपय ग्राभलहरू बाटोमा त्यो कुकारका टुक्राहरू, प्लास्टिक टुक्रा उठाउन नसकेको त उडाएर हावाले छितारेको अवस्था छ भने त्यसलाई व्यवस्थापन गर्नेमा अब स्विपरको सङ्ख्या बढाउने अनि हरेक घरमा डस्टबिनहरू वितरण गर्ने अभियानमा छौँ हामी। त्यो हाउस होल्ड आइडेन्टिफाई गरिसकेपछि हामीले वेस्ट म्यापिङ पनि गर्दैछौँ। वेस्ट म्यापिङ गरिसकेपछि कति घर दूरीमा कसरी सेवा दिन सकिन्छ र हाम्रो गाडी कहाँ पुगे र त्यो सेवा दिए कि दिएनन् भनेर अब एउटा कन्ट्रोलर हाम्रो वेस्ट म्यानेजमेन्टको शाखाले हेर्ने पनि प्रविधि हामी जोड्दैछौँ। तत्कालै नयाँ प्रविधिबाट वेस्ट प्लान्ट लगाउँदै तुलसीपुरलाई दैनिक रूपमा सरसफाइको अभियान सचेतना वृद्धि गर्दै प्लास्टिक मुक्त अभियानको क्षेत्रमा केही टोललाई पनि हामी झोलाहरू वितरण गरेर प्लास्टिक हामी अब प्रयोग गर्दैनौँ भन्ने कुरामा सचेतना पनि जोड्दैछौँ। बजार क्षेत्रको सरसफाइ तथा फोहोर व्यवस्थापनका लागि उपमहानगरले सरसफाइ कर्मी मार्फत दैनिक बजार सफा गर्ने र फोहोर सङ्कलन गर्ने कार्य गरिरहेको छ। तुलसीपुर बजारका मुख्य सडकबाट दैनिक रूपमा फोहोर सङ्कलनसँगै सडक सफा गर्ने कार्यलाई भित्री सडकसम्म पुर्याउने योजनामा रहेको उपमहानगरको सरसफाइ शाखाले जनाएको छ। बजार सरसफाइसँगै उपमहानगरकै पहलमा अहिले बजार क्षेत्रमा खाल्लाखुल्ली परेका सडकमा कालोपत्रे गर्ने कार्य सुरु भएको छ। तुलसीपुर बजारका मुख्य सडकहरूमा अहिले कालोपत्रे थप गर्ने कार्य भइरहेको छ। सडक कालोपत्रे सफाइसँगै बजार क्षेत्रमा अस्तव्यस्त रहेका ठेलागाडा तथा सडक पेटी व्यवस्थापनलाई पनि उपमहानगरले अगाडि बढाएको छ।
विशेष गरी तुलसीपुर बस पार्क नजिक मुख्य सडक नै अवरुद्ध हुने गरी राखिएका ठेलागाडालाई व्यवस्थित गरी आवागमनसँगै बजारको सौन्दर्य बढाउने काममा उपमहानगर अगाडि बढेको तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता श्याम डाङ्गी बताउनुहुन्छ। अब अहिले हामीले तुलसीपुर उपमहानगरपालिकाको तुलसीपुर बजार क्षेत्रलाई स्मार्ट तुलसीपुर अन्तर्गत सफा तुलसीपुर, हराभरा तुलसीपुर, सुन्दर तुलसीपुर बजार निर्माणका लागि हामीले जस्तो सडक डिभिजन कार्यालयबाट कालोपत्रे गर्ने, सडक बोर्डबाट कालोपत्रे गर्ने, बजारका ठुला सडकहरूलाई कालोपत्रे गर्ने अभियान पनि सुरु गरेका छौँ। त्यति मात्र नभएर हामीले बजारलाई अव्यवस्थित रूपले हुने ढेब्लीहरू, ठेलाहरूलाई चाहिँ के अरे त्यहाँबाट विस्थापित गर्ने, ठेलाहरूलाई विस्थापित गर्ने, ढेब्लीहरूलाई त्यहाँबाट हटाउने, चौडा सडकलाई साँघुरो हुने गरी सडक दुर्घटना हुने सम्भावनालाई मध्यनजर गरेर अहिले हामीले ती सबै चाहे त्यो ढेब्लीहरू होस् चाहे तिनी सडकमा देखिने ठेलाहरूलाई अव्यवस्थित रूपले देखिनेलाई हामीले त्यहाँबाट हटाएर व्यवस्थित गर्ने र सरसफाइ अभियान अन्तर्गत हामीले जस्तो बस पार्कलाई व्यवस्थित रूपले सरसफाइ अभियानहरू सुरु गरेका छौँ र हामीले समग्र तुलसीपुर बजारको क्षेत्रलाई सडक कालोपत्रेदेखि तपाईँको सडकमा भएका अव्यवस्थित र अव्यवस्थित ठेलागाडा ढेब्लीका कारणले हुने सडक दुर्घटनाबाट हुने मानवीय क्षति या अन्य क्षति सबैलाई व्यवस्थित रूपले व्यवस्थापन गर्नलाई अहिले हाम्रो ध्यान पूर्ण रूपले तुलसीपुरलाई सुन्दर तुलसीपुरका रूपमा पहिचान सहित देखाउनका लागि हामीले त्यो काम सुरु गरेर देखाएका छौँ र अहिले पनि हामी देख्न सक्छौँ तुलसीपुरको क सडक लाइनको सडकलाई हामीले कालोपत्रे गरिरहेका छौँ, ग लाइनको सडकलाई कालोपत्रे गरिरहेका छौँ। त्यसरी अहिले पनि तुलसीपुरमा हिजो यत्र तत्र छरिएका ढेब्लीहरूलाई हामीले त्यहाँबाट हटाउने ठेलाहरू हामीले समग्रमा तुलसीपुर बजारलाई सुन्दर तुलसीपुरका रूपमा देखाउनका लागि हाम्रो तुलसीपुर उपमहानगरपालिकाको स्थानीय सरकारको ध्यान त्यता केन्द्रित भएको छ र हामीले तुलसीपुरलाई सुन्दर तुलसीपुर, सफा तुलसीपुर बनाउने हिसाबले अहिले हाम्रो तुलसीपुर उपमहानगरपालिकाको ध्यान त्यता केन्द्रित छ। सडकमा भएका ठेलागाडाहरूको लागि छुट्टै व्यवस्था छ अथवा के छ? हामीले तुलसीपुर बजारभित्र देखिने ठेलागाडाहरूलाई दुई ठाउँमा हामीले केन्द्रित गरेर तपाईँहरूले यो ठाउँबाट व्यापार गर्नुहोस्, तपाईँहरूलाई विस्थापित गर्ने, तपाईँहरूलाई जरिमाना गर्ने, तपाईँहरूलाई यहाँबाट हटाउनका लागि मात्र नभएर स्थानीय सरकारले त्यो जिम्मेवारीका साथ उहाँहरूलाई व्यवस्थापन गरेका छ र उहाँहरूले के गर्नुहुन्छ भने स्थानीय सरकारले तोकेको ठाउँमा नराखिदिएर जता जता मान्छेहरूको भिड छ, जता जता गाडीको भिड छ त्यता ठेला दौडाउँदै लगेर त्यहाँ अलिक चाहिँ के अरे अशोभनीय कुरूपता सौन्दर्यता नदेखिने खालले उहाँहरूले ठेला दौडाउने भएकाले हामीले उहाँहरूलाई हाम्रो तुलसीपुर उपमहानगरपालिकाका बजार व्यवस्थापन गर्ने साथीहरूले उहाँहरूलाई चाहिँ ल्याउनुहुन्छ, नगरपालिकाभित्र ल्याउनुहुन्छ र हामीले भनेका छौँ तपाईँले कमसेकम स्थानीय सरकारले देखाइदिएको ठाउँबाट तपाईँहरूले व्यापार गर्नुहोस्, जता पाए त्यतै ठेला मान्छेको भिडतिर दौडाउने काम नगर्नुहोस् भनेर भनेका छौँ। त्यसका बावजुद पनि कहिलेकाहीँ फेरि त्यो एक दुई दिन स्थानीय सरकारले बजार अनुगमनमा अलिकति नदेखिएको अवस्थामा उहाँहरूले अब अनुगमन छैन क्या यही बेला भनेर फेरि लग्नुहुन्छ र फेरि उहाँहरूलाई हामीले स्थानीय सरकारका हिसाबले स्थानीय सरकारका कर्मचारीले उहाँहरूका ठेलाहरू जफत गर्ने, ठेलाहरू ल्याउने, जरिमाना गर्ने कामहरू गर्नुहुन्छ। तर हामीले तोकेको ठाउँमा जानुहोस्, तपाईँहरूलाई व्यापार गर्नलाई कुनै रोकथाम छैन। एक दिन होला, दुई दिन होला, त्यसपछि ठेलाहरू कहाँ छन् भनेर भोलि व्यापार स्वत त्यहाँ केन्द्रित हुन्छ भनेर हामीले अनुरोध गर्दा पनि उहाँहरूले स्थानीय सरकारको कमजोरी सम्झेर अलिकति त्यतातिर जाँदाखेरि स्थानीय सरकारले उहाँहरूलाई कारबाही गर्न बाध्य भएको छ। जस्तो तुलसीपुर उपमहानगरपालिकाको बस पार्कलाई हामीले एउटा सुविधा सम्पन्न बस पार्कका रूपमा निर्माण गरेका छौँ र त्यहाँ कुनै पनि अव्यवस्थित रूपले फोहोर हुने खालको बस पार्क नहोस्। तुलसीपुर उपमहानगरपालिकाको तुलसीपुर बजारको बस पार्क जाँदाखेरि बस पार्कको सौन्दर्यता र आधुनिक बस पार्कका रूपमा परिणत गर्नलाई स्थानीय सरकारले ध्यान केन्द्रित गरेका छ र हामीले त्यहाँ सबै हाम्रा कर्मचारीहरूलाई पनि खटाएर तुलसीपुर बजारलाई को बस पार्कलाई सौन्दर्य बनाउनका लागि हामीले सरसफाइ शाखाबाट सरसफाइको टोली र कर्मचारीहरू खटाएर हामीले तुलसीपुर बजारको बस पार्कलाई एउटा आधुनिक सुविधा सम्पन्न बस पार्कका रूपमा जुन उद्देश्यका साथ, जुन हिजो हाम्रो लक्ष्यका साथ, हाम्रो भिजनका साथ हामीले त्यो बस पार्क निर्माण गऱ्यौँ त्यसलाई हामीले यथार्थमा परिणत गर्ने कुरा हिजोदेखि आजसम्म स्थानीय सरकारको निरन्तर प्रयास छ, जारी छ, त्यो अभियान जारी छ। यत्र तत्र रहेका ठेलागाडा तथा फुटपाथमा रहने पसलका लागि बस पार्क नजिकैको स्थान तोकिएको छ। तुलसीपुर उपमहानगरपालिकाले स्थानीय कानुन निर्माण गरे कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।
नगरवासीलाई प्रदान गरिने सेवालाई प्रभावकारी बनाउन र स्थानीय तहको एकल अधिकारभित्र परेका विषय कार्यान्वयनमा लैजान ऐन बनाउने कार्यलाई उपमहानगरले प्राथमिकतामा राखेका कारण अहिलेसम्म विभिन्न ऐन नियम कार्यविधि गरी 100 भन्दा बढी कानुन निर्माण गरिसकिएको विधेयक शाखाले जनाएको छ। स्थानीय तहले कानुन बनाउन पाउने जुन व्यवस्था छ र त्यसको अनुसूची 8 मा स्थानीय तहलाई जुन एकल अधिकार सूचीभित्र 22 वटा कानुन बनाउन पाउने जुन प्रावधान राखेको छ त्यो बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम तुलसीपुर उपमहानगरपालिकाले 2074 सालदेखि यतापट्टि 31 वटा ऐन अनि निर्देशिका नियम विनियम नीति गरेर 78 वटा गरी जम्मा 109 वटा कानुनहरू निर्माण गरेको अवस्था छ। ती कानुनहरू बनाउने प्रक्रिया चाहिँ कस्तो छ, कसरी निर्माण भयो? एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यी कानुनहरू वास्तवमा आवश्यकताको आधारमा सम्बन्धित क्षेत्रका विज्ञहरूको संलग्नताबाट बन्छ। जस्तै म एउटा दृष्टान्त दिन चाहन्छु। जस्तो तुलसीपुरमा सहकारी सम्बन्धी कानुन बन्यो। एउटा सहकारी सम्बन्धी कानुन बन्दाखेरि यहाँ चाहिँ सहकारीका विज्ञहरू सहकारीका प्रतिनिधिहरू राखेर उहाँहरूको आवश्यकतामा तुलसीपुर उपमहानगरपालिकाको सहकारी शाखाले समन्वय गरेर उहाँहरूको राय सुझाव प्रतिक्रिया र हाम्रो कानुनी सल्लाहकार र कानुनका विज्ञ समेत राखेर सहकारीका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको वर्तमान आवश्यकता संवैधानिक व्यवस्था कानुनी व्यवस्था सम्पूर्ण कुरालाई मध्यनजर राखेर उहाँहरूको संलग्न क्षेत्रका अर्थात् सम्बन्धित क्षेत्रका विज्ञ व्यक्तिहरू सरोकार व्यक्तिहरूको संलग्नतामा त्यो चाहिँ निर्माण भएर सम्बन्धित शाखाबाट फरवर्ड हुन्छ। त्यो शाखाबाट फरवर्ड भइसकेको मस्यौदालाई हामीले विधेयक समितिमा लिएर छलफल गराउँछौँ। विधेयक समितिले 1 हप्ता 15 दिन कानुनको गम्भीरता अनुसार अध्ययन गर्छ र विधेयक समितिले अध्ययन गरेर पास गरिसकेपछि त्यसलाई चाहिँ कार्यपालिकामा जान्छ र कार्यपालिकामा पनि त्यसको गम्भीरता अनुसार 1 हप्ता 15 दिन कति हुन्छ त्यो अध्ययन गरिसकेपछि नगरसभामा जान्छ र पहिलो नगरसभामा प्रस्तुत भयो भने अध्ययनपछि दोस्रो नगरसभाबाट पारित भएर कानुन बन्ने प्रावधान छ। तुलसीपुर उपमहानगरपालिकामा विधेयक तयार पार्ने र नगरसभामा छलफलपछि पारित गरेर ऐन बनाउने कार्य सङ्घीय संसदले ऐन बनाए जस्तै गरी सबै विधि प्रक्रिया पुर्याएर गरिने विधेयक शाखाले जनाएको छ। विधेयक तयार पार्न अघि सम्बन्धित क्षेत्रका सरोकारवालासँगको छलफलपछि सम्बन्धित शाखाले विधेयकको नमुना तयार पार्ने र विधेयक समितिमा छलफलपछि नगरसभामा लैजाने गरिएको तुलसीपुर उपमहानगरपालिकाको विधेयक शाखाले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकामा अहिले 7 वटा समितिहरू छन् फङ्सनमा। समिति गठन भएर फङ्सनिङ छन्। त्यसमा सार्वजनिक सेवा तथा क्षमता विकास समिति, आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, वातावरण तथा विपद व्यवस्थापन समिति, विधेयक समिति र नगरसभाबाट एउटा पारित समिति छ लेखा समिति गरेर 7 वटा समिति छन्। अघि विधेयक बन्ने प्रक्रियाको कानुन बनाउने प्रक्रियाको कुरा गर्नुभयो। सम्बन्धित क्षेत्रका विज्ञहरूसँग सल्लाह गरेर छलफल गरेर भने के सबै कानुनहरू बनाउँदा त्यही विधि अपनाइएको छ? कस्तो? एकदम सान्दर्भिक हो। किनभने कानुन बनाउँदाखेरि सम्बन्धित क्षेत्रका सरकारवालाहरूसँग समन्वय सहकार्य र उनीहरूसँग अन्तर्क्रिया नगराएको कानुन वास्तवमा जनताको कानुन हुनै सक्दैन र जनताको जानकारीमा जान पनि सक्दैन भन्ने कुरामा तुलसीपुर उपमहानगरपालिका दृढ विश्वासका साथ लागेको छ। म तपाईँलाई अघि सहकारीको कानुनको कुरा गरेँ। अब म हाम्रो तुलसीपुर उपमहानगरपालिकाको सञ्चार कार्यविधिको कुरा गर्छु। सञ्चार कार्यविधि तुलसीपुर उपमहानगरपालिकाले निर्माण गरेको छ। यसमा चाहिँ तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र क्रियाशील रहेका पत्रकार महासङ्घका प्रतिनिधि समेतलाई राखेर तुलसीपुर उपमहानगरपालिकाले सञ्चार कार्यविधि निर्माण गरेको छ। यसमा अडियो भिजुअलदेखि लिएर सम्पूर्ण विज्ञ सञ्चार माध्यमका पत्रकार साथीहरू यसमा बसेर हाम्रो सूचना शाखाको समन्वयमा चाहिँ त्यो काम निर्माण भएको छ। अर्थात् त्यो कार्यविधि निर्माण गरेर हामीले चाहिँ विधेयक समितिमा लिएर विधेयक समितिमा 1 हप्तासम्म त्यसको छलफल गरेर त्यसपछि कार्यपालिका पेश गरेर कार्यपालिकामा पनि सोही बमोजिम कार्यपालिकाका मान्य सदस्यहरूले त्यसलाई चाहिँ छलफल अध्ययन गरिसकेपछि त्यसलाई चाहिँ कार्यपालिकाबाट पारित भएको अवस्था हो भने तुलसीपुर उपमहानगरपालिकाले जति पनि ऐन कार्यविधि कानुनहरू बनाएको छ सम्बन्धित क्षेत्रका जानकारहरू सम्बन्धित क्षेत्रका विज्ञ र सरकारवालाहरू र त्यसमा कानुनका विज्ञहरूलाई समेत त्यसमा संलग्न बनाएर मात्रै त्यो कानुन चाहिँ आधारभूत तहबाट सम्बन्धित शाखाबाट ड्राफ्ट हुन्छ र त्यो मस्यौदा त्यहाँबाट ड्राफ्ट भएको मस्यौदा चाहिँ त्यही मैले अघि हजुरलाई निवेदन गरे अनुसारको विधेयक समितिमा आएर विधेयक समितिबाट कार्यपालिका हुँदै जान्छन्। कार्यविधिहरू चाहिँ कार्यविधि नियमावली कार्यविधि नियमहरू चाहिँ कार्यपालिकाबाट पारित हुने गर्छ भने ऐनलाई चाहिँ नगरसभाबाट पारित गर्छौँ। वस्तुतः यहाँलाई भन्दाखेरि तुलसीपुर उपमहानगरपालिकामा
अहिलेसम्म 31वटा ऐन र 78वटा कार्यविधि निर्देशिकाहरू पारित गर्दा करिब 2 गुणा बढी किन बन्ने भन्ने खालको जिज्ञासा पनि आउन सक्छ। यसको प्रावधान के हो त भन्दाखेरि अब कानुनी व्यवस्था चाहिँ नगरसभा वर्षमा 2 पटक बस्ने भन्ने छ। स्वभावैले पनि 2 वा 3 पटकभन्दा बस्न जनप्रतिनिधिको समय अभाव अन्य कारणले पनि नभ्याइदो रहेछ। हाम्रो यो लामो अनुभवले यो सिद्ध गरेको छ र 1-2 वर्ष 6 महिनासम्म एउटा कानुनको अभावमा काम गर्दाखेरि एकातिर कानुनी अडचन आउने, एकातिर अवैधानिक हुने, एकातिर सुशासनको पाटो पनि अपाङ्ग हुने भएको कारणले गर्दा फास्ट ट्र्याकबाट कार्यविधि र निर्देशिका बनाएर अगाडि बढ्दाखेरि काम पनि कानुन सङ्गत हुने र जनताको काममा पारदर्शिता र सुशासन पनि कायम हुने भएको कारणले लामो समयसम्म नगरसभा पर्खिरहन पर्ने अवस्था सिर्जना हुन्छ। त्यसले गर्दा त्योतर्फ नगएर कार्यविधिहरू प्राय कार्यपालिकाबाट पास हुँदाखेरि यो कार्यविधिको सङ्ख्या चाहिँ बढी देखिन्छ। वास्तवमा यो पनि कानुन सम्बद्ध छ र कार्यविधिबाट पारित भएका हामीले ती कुराहरूलाई हामी नगरसभामा लगेर पनि अनुमोदन गराउने प्रावधान छ। यो बनेका ऐनहरू कार्यान्वयनको अवस्था के छ? एकदमै कार्यान्वयनको अवस्थामा छन्, फङ्सनिङ छन्। तुलसीपुर उपमहानगरपालिकामा पहिलो कुरा त त्यसको आवश्यकता फिलिङ गरेर नै कानुनको मस्यौदा ड्राफ्ट हुने भावनाले कार्यान्वयनको समस्या छैन। तिनलाई नगर प्रमुखज्यूबाट प्रमाणीकरण भइसकेपछि तत्काल त्यही कार्यान्वयनको चरणमा गइसकेका छन्। जति कानुन बनेका छन् तिनी सबै कार्यान्वयनको चरणमा गएका छन्। अब मैले यसलाई निवेदन गर्दाखेरि नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहलाई प्रदान गरेको एकल अनुसूचीभित्र 22वटा कानुन निर्माण गर्न पाउने जुन प्रावधान छ त्यसमा तुलसीपुर उपमहानगरपालिकाले अहिलेसम्म 5वटा कानुन मात्रै निर्माण नगरेको अवस्था छ। विधेयक तयार गर्ने तथा विधेयकबाट ऐन बनाउने मात्र नभई नगरसभा सञ्चालन प्रक्रिया पनि सङ्घीय संसदको जस्तै हुने गरेको छ। नगरसभा सञ्चालनका लागि प्रदेश सभाले तयार पारेको गाउँ तथा नगरसभा सञ्चालन ऐनमा आधारित रहेर तुलसीपुर उपमहानगरपालिकाले आफै पनि नगरसभा सञ्चालन सम्बन्धी कानुन तयार पारेको छ। सोही कानुनअनुसार नगरसभा सञ्चालन भइरहेको छ। वास्तवमा स्थानीय सरकार प्रदेश सरकारप्रति उत्तरदायी हुने भन्ने जुन कानुनी व्यवस्था छ सोही अनुसार नै भएको छ। हाम्रो चाहिँ लुम्बिनी प्रदेश सरकारले जुन प्रदेशद्वारा प्रकाशित भएको जुन कानुन छ त्यो कानुनमा हामीले चाहिँ प्रदेश सभा सञ्चालन, नगरसभा सञ्चालन, पालिका सभा सञ्चालन जुन कार्यविधि एकीकृत ऐन बनाएको छ यो ऐन मैले तपाईँलाई पनि देखाउन सक्छु। यही ऐनको प्रावधानभित्र रहेर नगरसभा सञ्चालन ऐनको व्यवस्था गरेको छ, निर्माण गरेको छ। त्यही ऐनले जुन कुरा निर्दिष्ट गरेको छ त्यही बमोजिम त्यसकै आधारमा रहेर हामीले कार्यसूची बनाउने, एजेन्डाहरू बनाएर प्रस्तुत गर्ने र पारित गर्ने, नगरसभा सञ्चालन गर्ने सबै व्यवस्थाहरू लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको नगरसभा सञ्चालन ऐनभित्र रहेर हामीले गर्छौँ। यो स्थानीय तहको सभा सञ्चालन गर्दा संसदीय प्रक्रियाको एउटा सानो चाहिँ स्थानीय तहको हो भन्नुहुन्छ। एकदम प्रक्रिया अनुसार भएको छ कि छैन? एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो मिनी पार्लियामेन्ट्री हो। मिनी पार्लियामेन्ट भएको कारणले गर्दा यहाँ चाहिँ नगर प्रमुखले जुन अध्यक्षता गर्नुहुन्छ त्यो ठ्याक्कै संसदीय व्यवस्था अन्तर्गतै हुन्छ। हामीले तोकिएको समयावधिभित्रै ऐनमा तोकिएको नगरसभा सञ्चालन ऐनमा तोकिएको समयावधिभित्रै हामीले चाहिँ नगरसभा सदस्यहरूलाई एजेन्डा र उहाँहरूलाई चाहिँ कार्यसूची सार्वजनिक गर्छौँ र उहाँहरूको मेलमा या उहाँहरूलाई चाहिँ सम्बन्धित वडा कार्यालयमै पठाएर हामीले चाहिँ कार्यसूची सार्वजनिक गरिदिन्छौँ, विषयवस्तु सार्वजनिक गरिदिन्छौँ र बोल्न चाहने सदस्यहरूले हामीलाई निर्दिष्ट समयभित्र जुन कानुन बमोजिम तोकेको समयभित्र आफूलाई चाहिँ नाम दर्ता गर्नुहुन्छ र त्यही अनुसार चाहिँ नगर प्रमुख जसले नगरसभाको अध्यक्षता गर्नुहुन्छ उहाँले कार्यसूची बमोजिम कार्यसूचीमा दर्ता भएका कार्यसूचीमा बोल्न नाम दर्ता गराएका सदस्यहरूलाई मात्रै त्यहाँ चाहिँ कार्यसूचीमा चाहिँ समावेश गर्ने। कहिलेकाहीँ शून्य समयको अवस्था हुन्छ, कहिलेकाहीँ विशेष समयको अवस्था हुन्छ। त्यस्तो सम्पूर्ण प्रक्रिया पुरा गरेर तुलसीपुर उपमहानगरपालिकाले यो मिनी पार्लियामेन्टको अवधारणा अनुसार नै नगरसभा सञ्चालन गरेको छ। यसमा चाहिँ हामीलाई पटक पटक लिजादेखि लिएर अन्य परीक्षण गरिएको छ, यसमा सम्परीक्षण गरिएको छ, सेल्फ इभ्यालुएसन गरिएको छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर स्थानीय पालिकाहरूले गरेका गतिविधिहरू कस्ता छन्, नगरसभा कस्ता छन्, यहाँको सुशासन कस्तो छ भन्नेमा नगरसभा सञ्चालन ऐनमा हामीले 9 नम्बरमा 8.5 नम्बर प्राप्त गर्न सफल भएका छौँ। यसबाट पनि स्पष्ट के हुन्छ भने तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको नगरसभा
नगरसभा सञ्चालन ऐन जुन लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको ऐन छ सोही बमोजिम चलेको छ र हामी चाहिँ ऐन बमोजिम छौँ र मिनी पार्लियामेन्टको कन्सेप्टमा छौँ भन्ने कुरा पुष्टि भइसकेको छ। तुलसीपुर उपमहानगरपालिकाले बनाएका 2वटा ऐन छन् जो 753 पालिकामा महानगरपालिकाले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ पहिल्यै बनाइसकेको जस्तो लाग्छ र पछिल्लो अवस्थामा अरू बाँकी 752 भित्र तुलसीपुर उपमहानगरपालिका नै पहिलो नगरपालिका जस्तो लाग्छ मलाई। जस्तो हामीले सुरक्षित आवासभित्र खरको छानो विस्थापित गरेर टिनको छानो बनाउने जुन एउटा ऐन बनायो त्यो चाहिँ सर्वाधिक एउटा लोकप्रिय ऐन र त्यसको कार्यान्वयनको पक्ष पनि धेरै प्रभावकारी रह्यो। त्यस्तै गरेर तुलसीपुर विकास प्राधिकरण ऐन पनि तुलसीपुर महानगरपालिकाले 9औं ऐनको रूपमा प्रस्तुत गरेको छ जसले गर्दा प्राधिकरण गठन गरेर यहाँको भौतिक पूर्वाधार विकास विशेष गरी सडक निर्माणको कार्यलाई तदारकताका साथ अगाडि लगेको छ। यिनी 2टा ऐन चाहिँ मलाई लाग्छ तुलसीपुर महानगरपालिकाले अन्य नगरपालिकाहरूका लागि पनि लेसन लर्न गर्नुपर्ने प्रक्रियाले हामीले बनाएका छौँ। त्यसै गरी बनाउनै पर्ने कुरा अरू नगरपालिकाहरूमा पनि बनेको होला तर उत्कृष्ट ऐन चाहिँ तुलसीपुर महानगरपालिकाको वन ऐन पनि उत्कृष्ट नमुनाको रूपमा छ र मलाई म विधेयक समितिको सदस्य सचिव भएको नाताले पनि धेरै पालिकाका सम्बन्धित व्यक्तिहरूले साथीहरूले सोधेर ती ऐनहरूको एउटा डिजाइन फर्मेट माग्नुहुन्छ र मैले पनि उहाँहरूलाई सेयरिङ गर्ने गरेको छु जसले गर्दाखेरि कतिपय ठाउँमा बनेको धेरै ठाउँमा बनेको रहन्छ भनेर मलाई हिजो मात्रै पनि मेची नगरको साथीले माग्नु भएको थियो। मैले उहाँलाई पनि यहाँबाट मेची नगरपालिकामा पुर्यायौँ। हाम्रो कर्तव्य पनि के हो भने स्थानीय तहहरू त्यति बेला सस्टेनेबल हुन्छन् जति बेला कोअर्डिनेसनको भूमिका प्रभावकारी हुन्छ, आइडिया सेयरिङ हुन्छ, लर्निङ सेयरिङ हुन्छ भनेर मैले चाहिँ यहाँ बनेका ऐनहरू जो उदाहरणीय ऐनहरू छन् उहाँहरूले मागे अनुसार मेलमा हालेर उहाँहरूलाई चाहिँ पठाइदिने प्रावधान राखेको छु र त्यस्तो व्यवस्था गरेको छु। अहिलेसम्म बनेका ऐनहरू प्रभावकारी छन्, जनताको आवश्यकतालाई सम्बोधन गर्ने खालका छन्, कतिपय नियमनकारी छन्, कतिपय प्रोडक्टिभ छन्। यस्तो जुन बेला ऐनको जुन संविधानको अनुसूची 8 मा प्रदान गरेको एकल जुन अधिकार छ स्थानीय तहलाई त्यो एकल अधिकारको अधिकार क्षेत्रभित्र रहेर तुलसीपुर उपमहानगरपालिकाले निर्माण गरेका ऐनहरू समय सान्दर्भिक छन्, प्रभावकारी छन् र यी ऐनहरूलाई चाहिँ अब समयअनुसार परिमार्जन गर्दै जान त पर्ला तर अहिले चाहिँ जो ऐनमा रहेका प्रावधान छन् भित्री मर्म छ त्यो मर्म चाहिँ समय सान्दर्भिक नगरवासीको भावना अनुरूपै छन्। ऐन परिवर्तनमा परिसकेका ऐन परिवर्तन गर्नु परेको छ जस्तो हामीले चाहिँ अहिलेसम्म हामीले प्राधिकरणको ऐन एउटा प्राधिकरण सञ्चालन तुलसीपुर विकास प्राधिकरण ऐनलाई चाहिँ एकपटक संशोधन गरेका छौँ। त्यसै गरी हामीले चाहिँ दोस्रो संशोधन गरेका छौँ सहकारी ऐनलाई। हवस् त अहिलेको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। अर्को कार्यक्रममा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।